This show is brought to you by Vyas Media Network. नमस्ते, म डाक्टर बानिरा कार्की, स्तन क्यान्सर विशेषज्ञ। हाल म नर्विक इन्टरनेसनल हस्पिटल र BNB हस्पिटल र साथै चाहिँ नेसनल क्यान्सर हस्पिटल जावलाखेलमा कार्यरत छु। एन्ड वेलकम टु डाक्टर व्यास। स्तनमा चाहिँ कुनै पनि प्रकारको समस्या भएमा हैन, चाहे त्यो चाहिँ महिलामा होस् पुरुषमा होस्, कुनै पनि प्रकारको गाँठो भयो, गिर्खा भयो, कि डिस्चार्ज छ, कुनै पनि सानोतिनो प्रब्लम भए पनि स्तन क्यान्सर विशेषज्ञलाई चाहिँ एकचोटि चाहिँ देखाउनु चाहिँ पर्दछ। र त्यो बाहेक चाहिँ हामीले चाहिँ हरेक 40 वर्ष पुगिसकेको महिलाहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ एज अ पार्ट अफ स्क्रिनिङ हैन, ब्रेस्ट क्यान्सर स्क्रिनिङको लागि चाहिँ ब्रेस्ट क्यान्सर सर्जनलाई चाहिँ देखाउन चाहिँ अनिवार्य रूपमा जरुरी छ। स्तन क्यान्सर भयो भनेर थाहा पाउन चाहिँ गाह्रो नै छ हैन, तर पनि अघि मैले भने जस्तै स्तनमा कुनै पनि प्रकारको समस्या भयो भने चाहिँ देखाउनु पर्छ। र स्तन क्यान्सरको जुन हाम्रो टिपिकल हामीले लक्षणहरू भन्छौँ हैन, सिम्पटम्सहरू भन्छौँ, त्यो चाहिँ कस्तो प्रकारको हुन्छ भनेदेखि कुनै पनि प्रकारको चाहिँ गाँठो छ ब्रेस्टमा हैन, जुन यो चाहिँ सबैभन्दा कमन प्रेजेन्टेसन हो। र त्यो चाहिँ अब अलिकति कसैकोमा चाहिँ एकदम स्लो ग्रोइङ हुनसक्छ र कसैकोमा चाहिँ फास्ट ग्रोइङ पनि हुनसक्छ है। र कसैकोमा चाहिँ एकदमै तीव्र गतिले चाहिँ बढिरहेको छ, अलिकति कडा खालको हार्ड हैन ट्युमरहरू, डल्लोहरू, गाँठो गिर्खाहरू छ, या चाहिँ अब निप्पलबाट चाहिँ डिस्चार्जहरू, त्यसमा चाहिँ स्पेसिफिकली चाहिँ आफूले केही नगर्दा पनि स्पोन्टेनियस डिस्चार्ज भन्छ हैन, आफै चाहिँ पानीहरू या चाहिँ अलिकति ब्राउनिश हैन र ब्लड मिक्स डिस्चार्जहरू आइरहेको छ, या चाहिँ ब्लड नै आइरहेको छ हैन, अथवा चाहिँ छालामा हैन, ब्रेस्टको माथिपट्टिको छालामा चाहिँ केही परिवर्तनहरू देखिएको छ, कुनै पार्ट्स अफ द स्किन हैन, छाला चाहिँ अलिकति भित्र तानिएको छ, या चाहिँ यो सुन्तलाको बोक्रा जस्तो खोपिल्टो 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 परेर अलिकति सुन्निएको एडिमाटस रातो भएको छ हैन, या कसैको चाहिँ निप्पल वरिपरि चाहिँ हुन्छ नि चिलाइरहेको छ कन्टिन्युअसली, अथवा चाहिँ काखीमा पनि कहीँ गिर्खाहरू गाँठोहरू देखियो भनेदेखि, यस्तो प्रकारको कुनै पनि सिम्पटम्सहरू देखियो भनेदेखि यो चाहिँ ब्रेस्ट क्यान्सरको लक्षण चाहिँ हुन सक्छ। सो यस्तो कुनै पनि प्रकारको चाहिँ लक्षणहरू आफूमा चाहिँ देखिएमा चाहिँ डाक्टरलाई चाहिँ देखाउनु पर्दछ। स्तन क्यान्सरलाई चाहिँ हामीले ओभरअल 5 हैन 5वटा स्टेजमा चाहिँ डिभाइड गर्छौँ। पहिलो भनेको चाहिँ हामीले स्टेज 0 भन्छौँ कि 0 किन भन्छौँ भनेदेखि यो चाहिँ बेसिकली स्तनमा चाहिँ जुन नलीहरू हुन्छ, हामीले बच्चाहरूलाई दुध खुवाउने जुन नलीहरू हुन्छ, नलीमा मात्र सीमित छ हैन, सानो सानो ट्युमरहरू भर्खर सुरु भएको सेल प्रोलिफरेसन भन्छ, त्यो चाहिँ नलीमा मात्र छ, नलीबाट बाहिर चाहिँ गएको छैन भनेदेखि त्यसलाई चाहिँ हामीले स्टेज 0 भनेर चाहिँ राख्छौँ है। जब चाहिँ नलीबाट बाहिरतिर जान थाल्यो र सानो गिर्खा हैन गाँठोको रूप चाहिँ यसले लिन थाल्यो र 2 सेन्टिमिटर भन्दा चाहिँ सानो छ भनेदेखि त्यसलाई चाहिँ हामीले स्टेज 1 भन्छौँ है। अर्को भयो दोस्रो स्टेज हैन, स्टेज 2। स्टेज 2 भनेको चाहिँ 2 देखि 5 सेन्टिमिटरसम्मको चाहिँ ट्युमर चाहिँ गाँठो चाहिँ छ, र त्यो बाहेक कहिले चाहिँ त्योसँगै चाहिँ काखीको गिर्खाहरू पनि इन्भल्भ हुन सक्छ हैन, सानो ट्युमर विथ काखीको गिर्खा पनि इन्भल्भ छ, त्यो स्टेज 2 मा आउँछ है। थर्ड भनेको चाहिँ स्टेज 3 हैन, सरी चौथोमा स्टेज 3 भन्छौँ। स्टेज 3 भनेको चाहिँ 5 सेन्टिमिटर भन्दा चाहिँ ब्रेस्टमा चाहिँ ठुलो ट्युमर भयो हैन, यो चाहिँ ठुलो ट्युमर भयो र त्यो सँगसँगै चाहिँ काखीको चाहिँ मल्टिपल गिर्खाहरू चाहिँ लिम्फ नोड्सहरू चाहिँ इन्भल्भ छ हैन भनेदेखि यो चाहिँ स्टेज 3 भयो। यसमा चाहिँ यो चाहिँ अलिकति एडभान्स स्टेज भनेर हामीले लिन्छौँ। र अर्को चाहिँ स्टेज 4 हैन, चौथो स्टेज भन्छ नि हैन। सो स्टेज 4 भनेको चाहिँ जब चाहिँ ब्रेस्ट र काखीबाट चाहिँ अन्य अरू ठाउँमा चाहिँ जान थाल्यो बडीको, त्यो भनेको चाहिँ या कमनली भनेको फोक्सोमा हैन, अथवा कलेजोमा, हड्डीमा, या चाहिँ ब्रेनमा। अब यो 3-4 ठाउँमा चाहिँ कमनली चाहिँ जान्छ ब्रेस्ट क्यान्सरको ट्युमर्सहरू चाहिँ जुन स्प्रेड हुन्छ भन्छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ 4th स्टेज भनेर चाहिँ क्याटेगोराइज गर्छौँ। स्तन क्यान्सरमा चाहिँ हामीले यसमा चाहिँ के भन्छौँ भनेदेखि स्तन क्यान्सरको चाहिँ हामीले स्टेजेस अनुसार चाहिँ यसको रिकभरी चाहिँ टाइम चाहिँ डिभाइड गर्छौँ हैन।
अब जुन जति पनि हाम्रो स्टडीहरू छ 5 इयर्सको स्टडी होइन 5 इयर्स सर्भाइभल भनौँ न होइन स्तन क्यान्सर लागिसकेको बिरामी चाहिँ नेक्स्ट 5 इयर्समा चाहिँ कति % चाहिँ बाँच्छ भनेर सिम्पल वेमा कुरा गर्दाखेरि स्टेज 0 होइन अघि भने जस्तो स्टेज 0 को बिरामीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूमा चाहिँ विथ प्रपर ट्रिटमेन्ट क्योर होइन क्योर रेट इज 100% होइन विच इज भेरी गुड है अर्को भनेको स्टेज 1 होइन स्टेज 1 भनेको सानो ब्रेस्टमा मात्र भएको है भनेको जस्तो ट्युमर छ भनेदेखि चाहिँ लेस देन 2 सेन्टिमिटरको ट्युमर छ ब्रेस्टमा मात्र लिमिटेड छ भनेदेखि त्यो बिरामीमा चाहिँ विथ प्रपर ट्रिटमेन्ट होइन सबै हामीले सबै ट्रिटमेन्टहरू चाहिँ प्रविधिहरू चाहिँ पुरा गर्यो भनेदेखि त्यो बिरामीहरूमा चाहिँ नेक्स्ट 5 इयर्स सर्भाइभ हुने चान्सेसहरू भनेको चाहिँ 98% हुन्छ है सिमिलरली अब स्टेज 2 होइन स्टेज 2 मा चाहिँ दोस्रो चरणको स्टेजमा चाहिँ सर्भाइभल रेट भनेको चाहिँ अराउन्ड 93% जति चाहिँ हुन्छ सो यो स्टेज 2 सम्मको बिरामीलाई चाहिँ हामीले चाहिँ अर्ली स्टेज ब्रेस्ट क्यान्सर भन्छ कि अनि यसको चाहिँ क्युरेटिभ रेट इज भेरी हाई भेरी गुड त्यही भएर त अर्ली स्टेजमा आइदिनु भयो भनेदेखि वी क्यान ट्रिट प्रपरली भन्छौँ होइन अब त्यही चाहिँ अब थर्ड स्टेजमा जाने बित्तिकै सर्भाइभल 5 इयर्स होइन 5 इयर्स चाहिँ एटलिस्ट ब्रेस्ट क्यान्सर भएर चाहिँ सर्भाइभ हुने चान्सेसहरू चाहिँ 72% जति हुन्छ होइन सो विच इज अब अलिकति गन डाउन अब सिमिलरली स्टेज 4 चौथो स्टेज जुन चाहिँमा चाहिँ फैलेको स्थितिमा आइदिनु भयो भनेदेखि 22% मात्र हुन्छ सर्भाइभल रेट इन द नेक्स्ट 5 इयर्स सो देयर इज अ बिग डिफरेन्स होइन सो द्याट्स वाइ वी एडभाइज पेसेन्टलाई चाहिँ के भयो भनेदेखि टाइममा आइदिनुहोस् किनभने टाइममा आयो भनेदेखि हामीले राम्रो उपचार पनि उपलब्ध गराउन सक्छौँ र त्यो सँगसँगै पछिको आफ्नो क्वालिटी अफ लाइफ र सर्भाइभल रेट पनि राम्रो हुन्छ चुरोट र यो रक्सी जुन आजकल चाहिँ अब यो फिमेलहरूमा पनि एकदमै होइन इन्क्रिजिङ चाहिँ ट्रेन्ड देखिएको छ कि यो होइन स्मोकिङ र एल्कोहल होइन पहिला त्यति थिएन त्यसले गर्दा पनि होला अहिलेको जुन यो चेन्जिङ लाइफस्टाइल भन्छौँ हामीले त्यसले गर्दाखेरि हाम्रो जस्तो यो एसियन कन्ट्रिजहरूमा पनि इट्स क्वाइट कमन होइन ब्रेस्ट क्यान्सर चाहिँ एकदमै तीव्र गतिले चाहिँ इन्क्रिज भइरहेको छ सो स्मोकिङले चाहिँ यस इट इन्क्रिजेस द रिस्क अफ ब्रेस्ट क्यान्सर डेफिनेटली होइन स्मोकिङले चाहिँ गर्छ र साथसाथै चाहिँ जुन एल्कोहल इन्टेकले पनि ब्रेस्ट क्यान्सरको रिस्क चाहिँ इन्क्रिज गर्छ त्यो भन्दैमा सबैलाई ब्रेस्ट क्यान्सर हुन्छ भनेको होइन बट स्टिल द रिस्क इज कम्पेरिटिभली हाई क्रोनिक स्मोकरहरूमा र एल्कोहल चाहिँ म्याक्सिमम इन्टेक गर्नेमा त्यही भएर हामीले चाहिँ इफ पोसिबल प्लिज क्विट स्मोकिङ र एल्कोहल लिनुहुन्छ भने पनि लिमिट गर्नुहोस् त्यसलाई चाहिँ ओकेजनल ड्रिङ्किङमा जाँदा चाहिँ बरु बेटर होइन एटलिस्ट छोड्न सकिँदैन भने breast self-examination भनेको चाहिँ I think it's very important अनि as a female all of us should know होइन because there are few things we should be aware of we should be aware of our body so breast self-examination भनेको चाहिँ आफ्नो स्तनको जाँच आफै गर्ने so यो कसरी गर्ने कहिले गर्ने भन्ने ज्ञान चाहिँ सबैलाई नै हुनुपर्छ as a female है so यो चाहिँ हामीले चाहिँ जब चाहिँ यो चाहिँ especially 20 to 25 years देखि चाहिँ female should start doing their breast self-examination है यसमा चाहिँ कहिले गर्ने भन्दाखेरि चाहिँ once your periods are over होइन महिनावारी भएको चाहिँ जुन 5 to 7 days पछिको अवधि हुन्छ सो 7 to 10 days भनेको चाहिँ इट्स कन्सिडर्ड द बेस्ट टाइम बिकज यु आर डन विथ योर पिरियड्स अनि त्यो पछि जुन कसैलाई चाहिँ पिरियड्सको टाइममा एकदमै पेनफुल हुने स्वेलिङ हुने हुन्छ सो त्यही भएर त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ पिरियड सिद्धिसकेपछि चाहिँ हामीले त्यो टाइममा चाहिँ ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्नुहोस् भन्छौँ र त्यो गर्दाखेरि चाहिँ होइन आफ्नो यो चाहिँ ऐना अगाडि होइन उभिएर पनि गर्न सकिन्छ या नुहाउँदाखेरि शावरमा पनि गर्न सकिन्छ या चाहिँ लाइङ पोजिसन होइन सुतेर पनि गर्न सकिन्छ सो गर्दाखेरि चाहिँ आफ्नो यो दायाँ हात होइन माथि राख्ने होइन पुरै रेज गर्ने अनि लेफ्ट ह्यान्डले चाहिँ पुरै ब्रेस्टलाई चाहिँ अल ओभर होइन सर्कुलर मोसनमा चाहिँ बाहिरदेखि भित्र सबैतिर चाहिँ आफैले यो फिङ्गर्सहरूले चाहिँ राम्रोसँग छाम्ने हेर्ने है सो सबैतिर त्यो ब्रेस्टमा हेरिसकेपछि अगेन हामीले त्यही प्रोसेस चाहिँ अर्को साइडमा पनि कन्टिन्यू गर्ने है सो फलोइङ द्याट त्यो पछि चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हामीले काखीको यहाँनिरको चाहिँ यो गिर्खाहरू पनि केही छ कि भन्ने हेर्नुपर्छ र यो हाम्रो घाँटीको कलर बोन वरिपरि पनि कुनै पनि प्रकारको गाँठो छ गिर्खा छ केही छ भने त्यो चाहिँ हेर्न जरुरी छ बिकज समटाइम्स यो चाहिँ कहिले काखीमा या घाँटीमा सानो गिर्खाहरू देखेर पनि प्रेजेन्ट गर्न सक्छ होइन सो यो चाहिँ हामीले चाहिँ महिनाको एकचोटि चाहिँ एटलिस्ट आफूले गर्ने र कोही चाहिँ जस्तै गर्भवती महिलाहरू हुनुहुन्छ होइन कोही चाहिँ ब्रेस्ट फिडिङ हुनुहुन्छ अथवा चाहिँ कसै महिनावारी सुकिसकेको महिलाहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि महिनाको एकचोटि चाहिँ आफ्नो स्तन जाँच चाहिँ गर्नुपर्दछ यो
हेल्दी एक्सर्साइज होइन डायट भन्ने बित्तिकै कस्तो कुराहरू आउँछ भनेदेखि यसले चाहिँ सबै हामीलाई चाहिँ फिट राख्छ होइन अनि ब्रेस्ट क्यान्सर इज लिङ्क्ड विथ ओबेसिटी ओभरवेट होइन ओभरवेट कसरी बिकज हामीले ओभरवेट हुने बित्तिकै हामीले ओबिज हुने बित्तिकै चाहिँ के भयो हाम्रो बडीमा चाहिँ के भयो फ्याट होइन बोसोको मात्रा चाहिँ बढी भयो सो फ्याट सेल्सले चाहिँ के गर्छ भने एक किसिमको हर्मोन जुन फिमेल टाइप हर्मोन भन्छ इस्ट्रोजन भन्छ त्यसको मात्रा चाहिँ प्रोडक्सन चाहिँ बढी गर्छ सो त्यसले गर्दाखेरि बडीमा त्यो हर्मोनको एक्सपोजर भएपछि त्यो बिरामीहरूमा चाहिँ त्यो सरी नट अ बिरामी बट इन्डिभिजुअलमा चाहिँ ब्रेस्ट क्यान्सरको रिस्कहरू कम्पेरिटिभली हाई हुन्छ सो त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति लाइफस्टाइल चेन्ज र मोडिफिकेसन गर्नुपर्छ जसमा चाहिँ हेल्दी डायट अनि एक्टिभिटिज फिजिकली चाहिँ फिट हुनु पर्यो विच इज भेरी इम्पोर्टेन्ट So to this I would say most of the breast lumps, most of the breast lumps which are cancerous is generally not painful. So that is the reason why most of the patients, they don't visit doctor. The problem is they say it's not painful, so it's not creating any problem. So why should we visit a doctor? So once but sometimes even in cancer the lump becomes painful. So once it gets bigger, it starts invading sometimes the muscles or it starts infiltrating the skin, then that is the time when it starts getting painful, or when there is an inflammatory changes, and these are the times it might get painful. Otherwise most of the times breast lumps which are cancerous are generally painless. No. Even male can have breast cancer. Yes, it is very common in female. It is in fact world's #1 leading cancer if we compare in both male and female as per the recent data. But males are also likely to have breast cancer, and when they develop, it is mostly after the age of 60 to 65 years. Well, if we talk about the treatment, then there are multi modalities of treatment when we talk about breast cancer. So surgery is not the modality; it's always a multidisciplinary team approach when we talk about the treatment of breast cancer. So besides surgery, there is a role of chemotherapy. So these are the medications which we anti-cancerous medications which we give through the veins. And next is there is also a role of radiotherapy, which we give radiation to the breast and sometimes to the axilla as well. And the fourth is the hormonal therapy. In some type of patients, depending on the type of tumor, we have to give some hormonal medications. And besides, there are also some role of targeted therapy in few selected patients. So breast cancer treatment, I would say, is a long journey. So depending on the stage and the type of presentation, type of tumor you have, so the treatment modalities will be different in all. The more early you come, the less modalities of the treatment you have to go through. The more advanced stage you come, then almost you have to go through all the treatment options. So during the phase, it's definitely a difficult time for the patient when we talk about the patient. Initially, when we disclose to the patient that you have a cancer, then there is a big anxiety and panic, and some get obviously depression, and most of the women, so obviously they are mother, and as a child, so they are more conscious about their family. And so much of I would say is social and psychological stress. And next thing is many have the concept of they might have to lose their breast as well. But I would like to say everyone that with nowadays modern treatment, it is not necessary that everyone should undergo mastectomy or remove the entire breast. So nowadays, what surgical options we offer is we try to conserve breast as much as possible. So which is very good in a way, because even after cancer later on, at least you have your breast, right? So next thing is little difficult portion, I would say, throughout this treatment journey is a chemotherapy, because the type of medications we have, that is quite strong, and then it has more side effects.
like, there is myalgia, body ache, and then there is this hair fall. So many are not being able to cope up with that hair fall. And also the GI upset. Some have diarrhea, some have constipation, too much of body weakness, and some patients, they say in between that I'm not being able to tolerate chemotherapy and I would like to let go of the treatment. But we try to encourage them, no. Since we've come a long way, it's just a matter of few months we should go through, because after this, things are going to be okay. So this is, I think, what I've faced is most of the patients, they face difficulty with chemotherapy and with coping up, And third is radiotherapy. Yes, radiotherapy is we give radiation to the chest wall, to the axilla. So that is okay. So it takes almost a month for radiation. So following that, is some patients we advise hormonal therapy, that is oral medications for 5 years and 10 or sometimes 10 years depending on their need and requirement. So this is, I would say, the journey of the patient that goes through. But even besides that, as you said, post-treatment. So post-treatment, again, there is a big psychological stress and trauma. But with this, I think a doctor and a patient's family and the patient itself has a big role on how she would choose to live. The encouragement from the family and the support from the family is a very big thing that the patient requires at this moment of emotional stress. And that support should be given by the family. With that only, and with the willingness of the patient's own will, that is very important, which would help her to lead her further life. And I say to all my patients that there is always a life after cancer too. And for the post-treatment, there are many social support groups, and organizations which are helping these type of patients to cope up with their life. So this is I think the entire journey of a cancer patient. So okay, in breast cancer, we have achieved, I think, almost all the possible treatments that are available in abroad is also available in Nepal. That's what I would like to say now. First thing is talking about surgery. We as a trained breast cancer surgeons, we are being able to afford the same kind of offer, the same kind of surgery that is being done abroad as well. The main difference we've seen, is the upcoming surgeries are mostly the breast conserving surgery, or sometimes even when people have to lose the entire breast, even those we are being able to reconstruct the breast. So as to give them back, restore their breast and give them their confidence back. So this is one thing in context of surgery, and also in chemotherapy. I guess we have all the medications available now in Nepal. So radiation centers, we have few radiation centers which are doing good. So talking about Nepal, I think the entire treatment is possible in Nepal as well nowadays. Thank you, Dr. Vyas. I hope you enjoyed this video, and if you did, like and subscribe Vyas Media Network for more such videos. This show is brought to you by Vyas Media Network.